राजपुर गाउँपालिका वडा नम्बर 4 को कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लामा पर्दछ। दुलैया, मोतीपुर, रोहिनिया, खल्सा, मुंगरेठा यो वडाको प्रमुख गाउँ र शहर रहेका छन्। यस वडाको पूर्व सीमामा रावे दोभान, पश्चिम सीमामा भुर्की हवा, उत्तर सीमामा राप्ती नदी र दक्षिण सीमामा मुंगरेठा खोला मंगरेना पर्दछ। यस वडाको कुल मतदाता संख्या 1745 रहेको छ। यस वडामा थारू, यादव, ब्राह्मण, क्षेत्री, दलित जातजातिका बासिन्दाको बसोबास रहेको छ। अवधि नेपाली थारू भाषा प्रयोग गरिने यस वडामा हिन्दू, इसाई धर्मावलम्बीको बसोबास रहेको छ। यस वडाका जनताको मुख्य पेसा कृषि पशुपालन रहेको छ। राजपुर गाउँपालिका वडा नम्बर 4 को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू राम जानकी मन्दिर, सोमाइथान मन्दिर, दुर्गा मन्दिर रहेको छ। यस वडा कार्यालयमा प्रशासन शाखा, प्राविधिक शाखा, कृषि शाखा, स्वास्थ्य शाखाले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यस वडामा 5 जना कर्मचारी र 5 जना जनप्रतिनिधि रहनु भएको छ। यस वडाका वडा अध्यक्ष रामेश्वर अहिर, सदस्यहरू मंगरे चौधरी, गंगा चौधरी, अम्बी देवी गुप्ता, प्रेम कुमारी हरिजन रहनु भएको छ। यस वडाका वडा सचिव मीना चौधरी रहनु भएको छ। यस वडामा कुल 7 वटा टोल विकास संस्था रहेका छन् र योजनाको संख्या अनुमानित 35 रहेको छ। राजपुर गाउँपालिका वडा नम्बर 4 को आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 21,41,000 रहेको छ। यस वडाको एक आर्थिक वर्षको कुल अनुमानित राजस्व संकलन 5 लाख रहेको छ। अब लागौं राजपुर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामेश्वर अहिरसँग गरिएको कुराकानी तर्फ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। स्वागत छ। वर्तमान समयमा तपाईँहरू तथा यस वडाका वडाका कर्मचारीहरू केमा व्यस्त हुनुहुन्छ? हामी यसमा हाम्रो बाढी पीडित धेरै आछ। अब जनतालाई कसरी के जोगाउने, कुन हिसाबले यिनको घरमा केही छैन खानादानाको लागि, यसको व्यवस्थाको लागि हाम्रो कर्मचारी सबै बिजी हुनुहुन्छ। देउखुरीका धेरै क्षेत्र बर्सातले गर्दाखेरि धेरै क्षति पुग्न गयो। धेरै क्षति भएछ सर। यस वडामा कति क्षति पुग्यो? यस वडामा अब घरबाट क्षति भएको लगभग 300 घर जति क्षति भएको हो। 300 घर क्षति भएको हुनामा अब घरमा जुन अन्नपात छ सबै केही बगेर गएको छ, केही भिजेर त्यो सुरेर गलिगिसकेको छ त्यसमा गरिसकेका छन्। अनि धानी योग खेतीको जग्गा जमिनले त पुरै यो बेल्टैको हाम्रो 4 नम्बर वाडैको मतलब यो बाटोदेखि उत्तर साइडमा पुरै गइसकेको छ। 1,000 बिघा भन्दा बढी नै होला। अनि उहाँहरूलाई यो क्षति भएको किसानहरूलाई कसरी राहत उपलब्ध गराउने सोचमा हुनुहुन्छ? अब क्षति गर्नको लागि तत्कालको जसको घरमा खाना केही छैन भने त्यसले त पाल्नु पर्यो। त्यसको लागि अब हामी केही रकम उपलब्ध गराइसकेका छौँ। 1-1 बोरी चाउर र दाल र नुन र तेल गराइसकेका छौँ। केही छुट्या छन् भने आज त्यो विपदको तुरन्त मिटिङ बसेर फेरि उनको पुनः हामी त्यो गर्नको लागि हामी तयारीमा बसेका छौँ एकदम। गत आर्थिक वर्ष 2078-79 के कति उपलब्धिमूलक कामहरू सम्पन्न भए? 78 त हाम्रो काम लगभग मोटीमोटो सबै सम्पन्न भएको हो। फेर 10-12 लाख जति हाम्रो गाउँपालिकातिर छ, त्यो केही अलिकति विद्युतमा हालिदिएको छौँ, केही मोटरमा, केही मसिनमा, त्यही भरि अनि छुट्या छ गाउँपालिका उपलब्ध गराउँछन् भनेर हामीले त्यसैमा गरिदिए हौँ। अरू त यताको सबै भइसकेको छ। यस आर्थिक वर्ष 79-80 को बजेटले कुन कुन क्षेत्रलाई प्राथमिकता दिने सोचमा हुनुहुन्छ? यो 79 वर्षमा हामी त पहिले त हामी 1 करोड बजेट बाँड्थे, अहिले त हाम्रा 20 लाख मात्रै छन् वडामा। अब 20 लाखमा केही रकम हामी यही बाटोमा लगाएको छौँ, बाटो घाटोमा लगाएको छ। यो क्षेत्र कृषि उत्पादन तथा पशुपालन तथा दुग्ध उत्पादनको क्षेत्र पनि हो। कृषि र पशुपालनमा यस वडाले यहाँका किसानका निम्ति के कस्ता योजना बनाएको छ त?
किसान को लागि पहिले हामी छुट्याएको दिए हौ अहिले गाउँपालिकाबाट एकमुष्टमा छुट्याउनला कुरा भएछ हिउँदो बालीमा भएछ कुरा अझै पनि के गरे छैन के हामी तपाईहरुले काम गर्दा भोग्नु परेका समस्याहरु के रहेका छन् अब समस्या त यहाँ धेरै छन् समस्या सर त समस्या भन्ने यहाँ त जनताको समस्या र हाम्रो अब काम गर्नको दौरानमा अब त्यत्रो जनता छन् एउटा आफ्नो घर परिवार चलाउनमा कठिनो हुन्छ तर त्यत्रो जनता छन् अब गर्न त हामी सबैको गरिरहेका छौँ तर अब जनताले अब त मेरो यो पनि भएछ ऊ पनि भएछ कराइराखेका छन् तर सबै चिन्ता हामीले दिएछौँ कि जो जति हामी लागि पुगेको हुन्छ त्यो सबैमा हामी गर्छौँ गर्नको लागि हामीलाई पठाउनु भएको थियो हामी गर्छौँ त्यसको हामी वचनबद्ध पनि छौँ टोल विकास संस्था पनि गठन गर्नुभयो होला टोल विकास संस्थाको काम कर्तव्य र अधिकारबारे प्रश्न पारिदिनुहोस् न कम टोल कमिटीको जसरी गठन भएको छ हामी उनको आफ्नो टोलको समस्या आफ्नो टोलको के समस्या छ त्यो समस्या सबै लेखेर ल्याउनुहोस् हाम्रो वडाभित्र दिनुहोस् अनि वडाभित्र हामी योजना पारेर सबै ठाउँमा ठोस योजना ल्याउनुहोस् तपाईँ धेरै योजना लाउनुहुन्छ धेरै योजना एक त्यति रकम त पनि हुनुहुन्न धेरै योजना लाएर एक जुन योजना लाउनुहोस् अनि समूहको योजना ल्याउनुहोस् ठोस योजना ल्याउनुहोस् यो वडालाई नमुना योग्य वडा बनाउनका निम्ति के कस्ता भावी योजनाहरू तपाईँले बनाउनु भएको छ अब यो वडा त हामीले नमुना एकदम बनाउनको लागि एकदम सोचमा हामी बनाएका छौँ सर यो हाम्रो पिचको लागि एकदम हामी सोच बनाएका छौँ अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा वडावासी र राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अब हाम्रो वडाभित्र यो सबैको सहयोग लिएर चैत र सहयोग लिएर हामी अगाडि बढ्नको लागि एकदम प्रयास गरिरहेका छौँ एकदम हजुर व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद